मक्सिर पहिलो साता आम निर्वाचन, माघभित्र नयाँ राष्ट्रपति चयन गर्ने निर्वाचन आयोगको प्रस्ताव। संघ र प्रदेशको चुनाव गर्न 10 अर्ब रुपियाँ लाग्ने, पहिले भन्दा 2 अर्ब 20 करोड धेरै। तत्काल नयाँ अर्थमन्त्री प्रस्ताव नगर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको दाबी। अर्थ मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवा आफैले सम्हाल्दै। छानबिन समितिलाई सजिलो पार्न राजीनामा दिएको निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको प्रश्नोक्ति। एमाले नै ठूलो पार्टी भएको स्थानीय चुनावले पुष्टि गरिसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 275 मध्ये 65 जना सांसद मात्र उपस्थित। बुधबार मन्त्रीको प्रस्ताव पारित भएन। एकै दिन 113 जनामा कोरोना पुष्टि। नेपालमा 2 जनामा कोरोना भाइरसको B5 सब भेरिएन्ट संक्रमण पुष्टि। हवाई भाडा फेरि बढ्यो। काठमाडौँ धनगढीको अधिकतम भाडा 17,025 रुपियाँ। नेपालका लागि स्विस राजदूतद्वारा बर्दिएका जनप्रतिनिधि र दण्ड पीडितसँग भेटवार्ता। एनसीएलको सामाजिक पहल रिङ रोड ग्रिन बेल्टको उद्घाटन। ट्विनबाट खसेर एक किशोर महाकाली नदीमा बेपत्ता। भक्तपुर र हेटौडामा पनि देखियो हैजा। संक्रमित संख्या 21 पुग्यो। मावि र निम्न माध्यमिक तहको शिक्षक बढुवाको नतिजा सार्वजनिक। शेयर बजार बुधबार 13 अङ्कले बढ्यो। 2 अर्ब 17 करोड रुपियाँको कारोबार। श्रीलङ्कामा औषधिको मूल्य आकाशियो, झन बढ्दै अभाव। 7 करोड 60 लाख वर्ष पुरानो डाइनोसरको अस्थिपञ्जर लिलामीमा। र विश्व टेस्ट च्याम्पियनसिपमा पाकिस्तानले भारतलाई उछिन्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मक्सिर पहिलो साता आम निर्वाचन, माघभित्र नयाँ राष्ट्रपति चयनको प्रसङ्गबाट। निर्वाचन आयोगले आगामी मक्सिर 2 गते आम निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगको परामर्श अनुसार सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेमा दशैं लगत्तै चुनावी माहौल सुरु हुनेछ। माघभित्र राष्ट्रपति र उपराष्ट्रपति चुनिएपछि निर्वाचनको एउटा चक्र पूरा हुनेछ। आयोगका पदाधिकारीहरूले बुधबार अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीलाई भेटेर प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मितिका विषयमा परामर्श दिएका छन्। आगामी 2 मक्सिरमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रस्ताव गरेको आयोगले थप 3 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सम्पन्न गर्ने प्रस्ताव गरेको छ। प्रधानमन्त्रीलाई भेट्नुअघि निर्वाचन आयोगका पदाधिकारीहरूले 7 फागुनको प्रजातन्त्र दिवस अगाडि नै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन टुङ्गाउने निर्णय गरेका थिए। आवधिक निर्वाचन समयमा हुनु लोकतन्त्रको आधारभूत शर्त हो। आयोगका एक पदाधिकारीले भने सबै काम सकेर 7 फागुनमा प्रजातन्त्र दिवसका दिन सबै जनप्रतिनिधिहरूको निर्वाचन टुङ्गाएमा एउटा सन्देश जान्छ। निर्वाचन आयोगले संघ र प्रदेशको चुनाव गर्न 10 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान प्रधानमन्त्री समक्ष पेश गरेको छ। आयोगले 2074 सालको संघ र प्रदेशको चुनावमा 7 अर्ब 80 करोड रुपियाँ खर्च भएकोमा यो पटक विविध कारणले खर्च बढेर 10 अर्ब रुपियाँ पुग्ने अनुमान गरेको हो। कर्मचारीको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्चमा भएको वृद्धि, मतदाता संख्यामा भएको वृद्धि, मतदान स्थल र केन्द्रको संख्या थपिनु, सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने, मतदान सामग्रीमा भएको मूल्य वृद्धि, ढुवानी खर्च र ज्याला लगायतका कारण आउँदो चुनाव खर्च बन्ने आएको तर्क रहेको छ। यस्तै आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मक्सिर 2 गते एकै चरणमा संघ र प्रदेशको चुनाव गर्न प्रस्ताव गरेको छ। नेकपा माओवादी केन्द्रले तत्कालै अरू कुनै पनि नेतालाई अर्थमन्त्रीमा प्रस्ताव नगर्ने संकेत गरेको छ। बजेट निर्माणको अघिल्लो दिन अर्थात् जेठ 14 गते मध्यरातमा अनाधिकृत व्यक्तिको प्रवेश गरेको भनिएको विषयमा छानबिनका लागि प्रतिनिधि सभाले बुधबार मात्रै विशेष संसदीय समिति गठन गरेको छ। त्यो समिति गठन भए लगत्तै प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएको घोषणा गर्नुभयो। संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादीका नेता वर्षमान पुनले तत्कालै कुनै पनि नेतालाई अर्थमन्त्रीमा नपठाउने बताउनुभयो। उहाँले छानबिन नसकिँदासम्म नयाँ अर्थमन्त्रीको प्रस्ताव नगरिने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाले बुधबार मात्रै 11 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई 10 दिनको समयावधि दिएको छ। छानबिनपछि निर्दोष देखिएपछि नेता शर्माले नै पुनः अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्ने समेत नेता पुनको सङ्केत थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रश्न उठाउनु र दोषी करार हुनु फरक विषय भए पनि त्यसलाई एउटै हो भन्ने ढङ्गले प्रचार गरेकोमा नेता पुनले आपत्ति जनाउनुभयो। उहाँले छानबिन अघि नै शर्मामाथि कारबाहीको माग गरेकोमा समेत आपत्ति जनाउनुभयो।
यसैबीच अर्थ मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्नुहुने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्नुहुने भएको हो। बुधबार शर्मामाथि छानबिन गर्न संसदले 11 सदस्यीय समिति गठन गरेपछि उहाँले प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। शर्माले राजीनामा दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 77 को उपधारा 2 अनुसार देउवालाई अर्थ मन्त्रालयको जिम्मेवारी तोक्नु भएको हो। शर्मा नेकपा माओवादी केन्द्रबाट अर्थमन्त्री बन्नु भएको थियो। शर्मामाथि छानबिन सकिएपछि मात्र नयाँ मन्त्री पठाउने माओवादीको तयारी रहेको छ। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीसँग बोल्दै माओवादीका नेता वर्षमान पुनले तत्कालै कुनै पनि मन्त्री नेतालाई अर्थमन्त्रीमा नपठाउने बताउनु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले छानबिन समितिलाई सजिलो पार्न र सत्य तथ्य संसदमा ल्याउन आफूले पदबाट राजीनामा दिएको बताउनु भएको छ। बुधबार संसदबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले आफूले बजेट निर्माणका क्रममा कुनै पनि गल्ती नगरेको समेत दाबी गर्नुभयो। मैले बजेट निर्माणमा कुनै पनि गल्ती गरेको छैन। स्थापित मूल्य विधि र पद्धतिका आधारमा बजेट निर्माण भएको छ उहाँले भन्नुभयो। जुन किसिमले विषय उठेको छ त्यसले नागरिकमा भ्रम पारेको छ। छानबिनबाट नै भ्रम हट्नेछ भन्ने विश्वास छ। बुधबारको प्रतिनिधि सभाले आउँदो आर्थिक वर्षको बजेट निर्माणका सन्दर्भमा अनाधिकृत व्यक्तिको संलग्नताबारे उठेको प्रश्नमा छानबिनका लागि संसदीय विशेष समिति गठन गरे लगत्तै सदनमा सम्बोधन गर्दै शर्माले राजीनामा दिएको घोषणा गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तहको निर्वाचनले एमाले मुलुकको ठूलो शक्ति भएको पुष्टि गरेको दावी गर्नुभएको छ। एमालेलाई सिद्धाउने उद्देश्यले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका 5 दलले गठबन्धन बनाएर अनेक हत्कण्ड अपनाए पनि जनताले असफल पारिदिएको उहाँको टिप्पणी थियो। नेकपा एमालेले धनगढीमा आयोजना गरेको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले भन्नुभयो, प्राविधिक रूपमा हामीले अघिल्लो चुनावको भन्दा कम पालिकामा जितेका छौँ, तर जनताले हामीलाई सबभन्दा बढी 34% मत दिएर एमाले नै ठूलो पार्टी हो भन्ने कुरा पुष्टि गरिदिएका छन्। पोखरेलले कुल मतलाई आधार मान्दा 33% मात्रै मत ल्याएकाले काङ्ग्रेस अहिले पनि दोस्रो शक्ति भएको दावी गर्नुभयो। स्थानीय तहको चुनावले एमाले ठूलो शक्ति मात्र नभई देशबाट कसैले पनि परास्त गर्न नसक्ने कुरा समेत पुष्टि भएको उहाँले दावी गर्नुभयो। प्रतिनिधि सभा बैठकमा गणकपूरक संख्या नपुग्दा मन्त्रीको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। प्रतिनिधि सभाको बुधबारको बैठकमा गणकपूरक संख्या नपुगेका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले प्रस्ताव गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन नसकेको हो। प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन संसदको गणकपूरक संख्या 69 जना हुनुपर्नेमा प्रतिनिधि सभा सदस्यको संख्या 65 जना मात्र रहेकाले प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन नसकेको सभामुख अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रतिनिधि सभामा 275 सांसद छन्। सभामुख सापकोटाले मन्त्रीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न लाग्दा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गणपूरक संख्या गर्न माग गर्नु भएको थियो। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको थियो। पछिल्लो 24 घण्टामा 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 2724 जनाको नमुना परीक्षण गर्दा 113 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 20 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 471 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 94040 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। नेपालमा 2 जनामा कोरोना भाइरसको B5 सब भेरिएन्टको संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मंगलबार गरिएको 32 वटा नमुनाको जिन सिक्वेन्सिङमा 2 जनामा B5 सब भेरिएन्टको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता संगीता कौशल मिश्राले जानकारी दिनुभयो। यसमध्ये एक नमुना केन्द्रीय डायग्नोस्टिक सेन्टर र अर्को बेहरिया नाकाबाट प्राप्त भएको हो। प्रवक्ता मिश्राले B2 र B1 सब भेरिएन्टको फैलावटलाई विस्थापित गर्दै B5 सब भेरिएन्ट सक्रिय बनेको बताउनुभयो। B5 यसअघिका अरू सब भेरिएन्ट भन्दा बढी संक्रामक रहेकाले स्वास्थ्यका मापदण्ड पालनामा बढी सचेत हुन पनि उहाँले आग्रह गर्नुभयो। आन्तरिक उडानको हवाई भाडा फेरि बढेको छ। नेपाल आयात निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाएर 190 रुपैयाँ पुर्याएपछि वायु सेवा सञ्चालक सङ्घ नेपाल आयोनले भाडा बढाएको हो। बढेको भाडा आज बिहिबारदेखि लागू हुनेछ। सबभन्दा धेरै धनगढीको भाडा 220 रुपैयाँले बढेर अधिकतम 17025 रुपैयाँ पुगेको छ। यस्तै नेपालगञ्जको 13980, सुर्खेतको 14995, भद्रपुरको 12955 र विराटनगरको भाडा 10025 रुपैयाँ पुगेको छ। सबभन्दा कम सिमाराको भाडा 45 रुपैयाँले बढेर अधिकतम भाडा 4250 रुपैयाँ पुगेको छ। दर्शक महानुभावहरू, अहिले बढेको नयाँ भाडाको भाडा दर पनि तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ।
नेपालका लागि स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भोन क्यापलरले दण्ड पीडितको अवस्था पहिलेको भन्दा अहिले धेरै परिवर्तन भइसकेको बताउनु भएको छ। बुधबार स्विज राजदूत क्यापलरले बर्दिवाको ठाकुरबाबा नगरपालिकामा जनप्रतिनिधि र स्विज परियोजनाका बारेमा गरिएको साक्षात्कार कार्यक्रममा यस्तो बताउनु भएको हो। दण्ड पीडितका सामाजिक सुरक्षा, छात्रवृत्ति र निशुल्क स्वास्थ्य बीमालाई अघि बढाउन संघीय सरकार समस्या आफूले कुरा पुर्याउने समेत बताउनु भयो। संक्रमणकालीन न्यायका लागि सरकारले यसलाई नजिकबाट हेरिरहेको बताउँदै दण्ड पीडितको न्यायका लागि संघीय सरकारसँग पहल गर्ने र त्यहाँबाट पहल नभए अन्तर्राष्ट्रिय स्तरमा समेत छलफल गर्ने राजदूत क्यापलरको भनाइ छ। दण्ड पीडितले उठाएका माग पूरा गर्नका लागि संघीय सरकार मार्फत एउटा कोष खडा गर्ने र त्यसमा नेपाल सरकार, अन्तर्राष्ट्रिय समुदायको पनि लगानी रहने र त्यो रकम पालिकासम्म पुग्ने गरी अनुदानहरू पठाउने उहाँले प्रतिबद्धता जनाउनु भयो। राजदूत क्यापलरले बर्दियाको ठाकुरबाबा नगरपालिका र बारबर्दिया नगरपालिकामा यसअघि सञ्चालित दण्ड पीडितका लागि मनोपरामर्श तालिमको अवस्थाका बारेमा पनि बुझ्नु भएको थियो। उहाँले दुवै पालिकाका जनप्रतिनिधिसँग भेट पनि गर्नुभयो। एनसेल आजियाटा लिमिटेडले कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा हरियाली निर्माण तथा संरक्षण गर्दै आएको रिङ रोड ग्रिन बेल्टको उद्घाटन गरिएको छ। एनसेलले वन तथा भूसंरक्षण विभागसँगको सहकार्यमा रिङ रोडको कोटेश्वरदेखि कलङ्की सडक खण्डमा हरियाली विकास, निर्माण तथा संरक्षण गर्दै आएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जन, वन तथा भूसंरक्षण विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसी र एनसेलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले मंगलबार संयुक्त रूपमा ग्रिन बेल्ट उद्घाटन गरेका हुन्। एनसेलले यस सामाजिक पहल अन्तर्गत कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा ल्यान्डस्केपिङ सहित हरियाली निर्माणको सकाएर अहिले यस क्षेत्रको संरक्षणको काम गरिरहेको छ। यो परियोजना हरियाली विकासको एक उदाहरणीय काम बनेको छ र यसले रिङ रोड सडक खण्डमा सफा र हरियालीलाई प्रवर्धन गरेको छ। यस कार्यक्रम अन्तर्गत रही एनसेलले कोटेश्वरदेखि कलङ्की सडक खण्डमा वृक्षारोपण पनि योगदान पुर्याएको छ। एनसेलले सन् 2024 सम्म यस ग्रिन बेल्टको संरक्षण गर्नेछ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै एनसेलका प्रमुख कार्यकारी अधिकृत च्याङले भन्नुभयो, दिगो विकास लक्ष्यसँग जोडिएको सरकारको वातावरण सम्बन्धी लक्ष्य र हाम्रो आजियाटा समूहको नेट जिरो कार्बनको आकांक्षा अनुरूप समुदाय जनमानसका लागि स्वास्थ्य वातावरण निर्माणमा योगदान गर्न पाउँदा हामी खुसी छौँ। हामी वन तथा भू संरक्षण विभाग, ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, सम्बन्धित ओडा र अन्य सरकारवाला प्रति आभारी छौँ। यो परियोजनाहरू सार्वजनिक निजी साझेदारीको उत्कृष्ट उदाहरण हो। यसले हामी कसरी यस्ता परियोजनाहरू सामूहिक रूपमा साकार पार्न सक्छौँ भनी प्रश्न आएको छ। यस परियोजनाको बारेमा आफ्नो उत्साह सार्दै ललितपुर महानगरका मेयर महर्जनले भन्नुभयो, हामीले सम्पन्न गरेका सुन्दर परियोजना मध्ये यो एउटा हो। त्यसैले म ललितपुर महानगरको तर्फबाट एनसेललाई धन्यवाद दिन चाहन्छु। ललितपुरलाई स्मार्ट सिटीमा परिणत गर्ने हाम्रो भिजन अन्तर्गत 4वटा रुटमा स्मार्ट स्ट्रिट लाइट जडान गर्ने कार्य सम्पन्न गरी शहरमा 1400वटा बत्ती जडान गर्ने काम गरिराखेका छौँ। अर्को चरण भनेको ललितपुरभित्र पर्ने रिङ रोडको 7.9 किलोमिटर क्षेत्रमा स्मार्ट बत्ती जडान गर्ने हो। एनसेलले दिगो विकासको लक्ष्य एसडीजी अन्तर्गत शिक्षा तथा स्वास्थ्यका साथसाथै वातावरण संरक्षण तथा जलवायु अन्तर्गतका पहलहरूलाई पनि प्राथमिकतामा राख्दै सामाजिक कार्य गर्दै आएको छ। दार्चुलाको व्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङका सचिन बुढाथोकी ट्विनबाट खसेर महाकाली नदीमा बेपत्ता हुनुभएको छ। 17 वर्षीय बुढाथोकी भारतबाट घर आउने क्रममा ट्विन चुनिएर नदीमा बेपत्ता हुनुभएको दार्चुलाका प्रहरी नायब परीक्षक डीएसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार बेपत्ता हुनुभएका बुढाथोकीको प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालय र स्थानीयवासीको टोलीले खोजी गरिरहेको छ। यो समाचार तयार पार्दासम्म डोरी के कारणले चुडिएको हो भन्ने थाहा नभएकाले यसको अनुसन्धान गरिएको डीएसपी अधिकारीले जानकारी दिनुभयो। गएको वर्ष पनि दार्चुलाकै सीमा क्षेत्रमा महाकाली नदीको ट्विन भारतीय सुरक्षाकर्मीले काटिदिँदा एक नेपाली नागरिक बेपत्ता भएका थिए। चागुनारायण नगरपालिका वडा नम्बर 4 दुवाकोट र हेटौडा नगरपालिकामा हैजाका संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उक्त 2 संक्रमितको अस्पतालमा उपचार भइरहेको छ। दुवाकोटका संक्रमितको टेकु र हेटौडाका संक्रमितको काठमाडौँ स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचार भइरहेको छ। हालसम्म 21 जना हैजाका संक्रमित पुष्टि भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भन्नुभयो, काठमाडौँ उपत्यकामा हालसम्म बागबजार, कालीमाटी, सानेपा, दिल्ली बजार, कपन, भालाजु, बोहराटार, बल्खु, थानकोट, नैकाप, कोटेश्वर, कलङ्की, खसी बजार, कीर्तिपुर, कागेश्वरी, मनहरा, टेकु र गोर्खोमा हैजाका संक्रमित भेटिएका छन्। काठमाडौँ उपत्यकाका धारा र इनारको पानी ट्याङ्करबाट वितरण गरिने र जारको पानीमा इकोली र कोलिफर्म देखिएको छ। इकोली मानिसको दिशामा पाइने जीवाणु हो। काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा आजभोलि झाडा पखालाका बिरामी बढिरहेका छन्।
शिक्षक सेवा आयोगले आन्तरिक प्रतियोगिता बढुवा माध्यमिक तह प्रथम श्रेणी र निम्न माध्यमिक तह प्रथम श्रेणीको नतिजा सार्वजनिक गरेको छ। आयोगले लिखित परीक्षाबाट अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारहरूको असार 21 गते अर्थात् मङ्गलबार मावि तहको र असार 22 गते अर्थात् बुधबार भएको अन्तर्वार्तापछि नतिजा सार्वजनिक गरेको हो। आयोगले परीक्षामा सहभागी लिखित अन्तर्वार्ता र अनुभव समेतको प्राप्ताङ्कको आधारमा विभिन्न जिल्लाहरूको लागि नतिजा प्रकाशन गरिएको जनाएको छ। अन्तर्वार्तामा सम्मिलित उम्मेदवारले आफ्नो नतिजा र प्राप्ताङ्क हेर्न चाहेमा नतिजा प्रकाशन भएको मितिले 7 दिनसम्म आयोगको वेबसाइटबाट हेर्न सकिने जनाएको छ। लगातार 2 दिनसम्म घटेको शेयर बजार बुधबार भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से 13.33 अङ्कले बढेर 2043.92 बिन्दुमा पुगेको छ। बुधबार बैंक, निर्जीवन बीमा, म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। 228 वटा कम्पनीका 62,63,083 शेयर 2 अर्ब 17 करोड 86 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै गोर्खाज फाइनान्स र लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर 11.5 करोड रुपियाँ भन्दा धेरैको दरले कारोबार भएको छ। बुधबार सिवाइसी नेपाल लघुवित्त र लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर 10% ले बढेको छ। गान्धी ग्रुप पावरको शेयर भने 3% ले घटेको छ। आर्थिक सङ्कट र इन्धनको गम्भीर अभावबीच श्रीलङ्काका मानिसहरूलाई औषधि तथा चिकित्सक उपकरणहरू खरिदमा पनि समस्या देखिएको छ। सरकारी मेडिकल अफिसर्स एसोसिएसन जेएमओले स्थानीय बजारमा औषधि र मेडिकल उपकरणको मूल्य 3 देखि 4 गुणाले वृद्धि भएको र नागरिकलाई ती उपकरण खरिद गर्न कठिन भएको डेली मिरर पत्रिकाले जनाएको छ। जेएमओए सञ्चार समितिका सदस्य डाक्टर प्रसाद कोलोबेजले बजारमा केही औषधिहरूको अभाव देखिएपछि औषधि किन्न अस्पताल पुग्ने नागरिकको भिड देखिने बताउनुभयो। कोलोबेजले भन्नुभयो, पहिले निजी फार्मेसीबाट औषधि खरिद गर्ने धेरैजसो मानिस सरकारी अस्पतालमा पुग्ने गरेका छन्। उनीहरूले अस्पतालमा पुग्न यातायातका साधन नपाएर कठिनाइहरूको पनि सामना गरिरहेको पाइएको छ। औषधि दिने अस्पतालहरू सीमित भएको भन्नुपर्ने अवस्था आउनु दुर्भाग्य हो। यसअघि अस्पतालले 1 महिनादेखि बिरामीका लागि पर्याप्त मात्रामा औषधि दिने गरेको थियो, तर यसलाई घटाएपछि 2 हप्तामा मात्रै सीमित गरिएको थियो। औषधि व्यवस्थापन मामिला हेर्ने निकायले त्यसलाई पनि घटाएर 1 हप्ताका लागि मात्र दिन सकिने भएको छ। अहिले यो 1 हप्तासम्म सीमित छ। स्थानीय सञ्चार माध्यमका अनुसार डलरको सङ्कटसँगै देखिएको आर्थिक सङ्कटका कारण धेरै औषधि तथा मेडिकल आयातकर्ताले औषधि आयात गर्न छाडेका छन्। डलर अभाव, आर्थिक सङ्कटका कारण कतिपय आयातकर्ताले औषधि आयात गर्न पूर्णतया बन्द गरेका कारण देशको चिकित्सा क्षेत्र पनि प्रभावित बनेको छ। श्रीलङ्काले कुल वैदेशिक ऋणमध्ये सन् 2006 सम्ममा झन्डै 25 अर्ब अमेरिकी डलर चुक्ता गर्नुपर्ने शर्तको पालना गर्दै देशले यस वर्ष झन्डै 7 अर्ब अमेरिकी डलर वैदेशिक ऋण चुक्ता गरिरहेको छ। आर्थिक सङ्कटले विशेष गरी खाद्य सुरक्षा, कृषि, जीविकोपार्जन र स्वास्थ्य सेवाको पहुँचमा असर पारेको छ। झन्डै 7 करोड 60 लाख वर्ष पुरानो डाइनोसरको अस्थिपञ्जर लिलामी हुने भएको छ। यसै महिना न्युयोर्क महानगरमा त्यसको लिलामी हुने लिलाम गृह सोथेबीले घोषणा गरेको छ। झन्डै 7 करोड 60 लाख वर्ष अगाडि पृथ्वीमा विचरण गरेको ठानिएको टिरेक्स प्रजातिको डाइनोसरको 10 फिट अग्लो 22 फिट लामो अस्थिपञ्जर आउँदो साउन 12 गते लिलाम गरिने सोथेबीका प्रमुख क्यासान्ड्रा ह्याटनले बताएका छन्। सोथेबीका प्रमुख ह्याटनका अनुसार त्यो कङ्काल 50 देखि 80 लाख अमेरिकी डलरमा लिलाम हुने अनुमान गरिएको छ। आफूले जीवनमा त्यस्तो अद्भुत वस्तुको लिलामी पहिलोपटक गर्न लागेको बताउँदै उनले डाइनोसरको एउटा मात्र अस्थिपञ्जर निजी समितिका लागि लिलाम गरिने जनाए। यो अस्थिपञ्जर सन् 2018 मा मोन्टाना नजिक जुटित नदीमा भेटिएको थियो। र विश्व टेस्ट च्याम्पियनसिप क्रिकेटको तालिकामा पाकिस्तानले भारतलाई उछिनेको छ। इङ्ल्यान्डसँग भएको 5औं टेस्टमा ढिलो ओभर बलिङ गरेबापत भारतको अङ्क खोसिएपछि पाकिस्तान भारतलाई पछि पार्दै तालिकाको तेस्रो स्थानमा पुगेको छ। भारत 4औं स्थानमा झरेको छ। ढिला ओभरका कारण भारतीय खेलाडीको म्याच फीको 40% रकम पनि कटौती गरिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ। भारतीय बलरले ढिलो बलिङ गर्दा 2 ओभर खेलिने बराबरको समय खेर गएको थियो। मङ्गलबार सकिएको भारतसँगको 5औं टेस्टमा इङ्ल्यान्डले कीर्तिमानी जित निकालेको छ। इङ्ल्यान्डले आफ्नो टेस्ट इतिहासमा सबभन्दा धेरै 378 रनको लक्ष्य पूरा गर्दै खेल जितेको हो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।